राजावादीले चाहिँ एकदमै घनाघोर विरोध गरेको छ। जातीयसँग जोडिएको छ डाक्टर साहब? जोडिएको छ। यो के छ भन्दाखेरि अरू जातिले मौका पाउँछ भनेर हो? हिन्दूवादी भनेको ब्राह्मणवादी, हिन्दूवादी भनेको बाहुन मात्रै हो के। तर यो एमसीसी चाहिँ नि टु मच पोलिटिसाइज ओके। यसमा चाहिँ कम्युनिस्टहरूले यसलाई चाहिँ अनावश्यक चाहिँ नि त्यसै होइन चीन रिसा। तर चीन रिसायो भने हामी उसँग कुन खालको व्यवहार गर्ने भन्ने कुराहरू किन रिसाउने चीन हामीसँग? किन टिबेटको कुरा छ होइन? त्यसो भए टिबेट चाहिँ नि हाम्रो पनि स्वार्थको विषय हो कि होइन त? त्यसो भए नेपालको पनि स्वार्थको विषय हो। तर यहाँ चाहिँ यसरी टिबेटलाई आँखै चिम्ल खालि एकतर्फी हिसाबले चाइनालाई चाहिँ एकदमै खुसी पाएर उसलाई रिसाउनु नदियो। अनि उसले चाहिँ जे जति आफ्नो माया दयाले जे जति सानो एक दुई टुक्रा दिन्छ अनि त्यसमा सन्तोष भएर बस। अब त्योभन्दा बढी अमेरिकाले दिइरहेछ भने त्यो लिनु हुँदैन। अब के छ भने चीन र नेपाल चाहिँ भूमि जोडिएको छ। त भूमि जोड्नु र नजोड्नुको के फरक छैन के? नमस्ते दर्शक वृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ। लामो समयपछि हामी फेरि पनि तपाईँहरूको बिचमा नयाँ बहस नयाँ कुराकानी लिएर आएको छौँ। तपाईँहरूले हामीलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। विशेष गरेर पछिल्लो समय एकदम पेजिलो बनेको मुद्दा एमसीसी, जो चाहिँ कति नेपालीहरूले यसलाई विरोध गरेको छ, कति नेपालीहरूले यसलाई समर्थन गरेको छ र नेपालीहरू बिचमा चाहिँ विभाजन भएको छ। यसै विषयमा छलफल र कुराकानी बहस गर्नको निम्ति हामीसँग डाक्टर केशव पानसाकी हामीसँग हुनुहुन्छ। डाक्टर साहब, हजुरलाई स्वागत छ। हजुर नमस्ते। यो पछिल्लो समयमा एमसीसीको मुद्दा चाहिँ एकदम पेचिलो भयो। यसको खास पछाडिको कारण चाहिँ के छ? यो एमसीसीको मुद्दा भनेको एउटा सानो एउटा नमुना विषय जस्तो मात्र हो है। तर नेपालीहरूको मनमा अहिलेसम्म यो यस्तो विषयमा चाहिँ नै सार्वजनिक रूपमा बहस हुन नपाएको विषय हो। यो भनेको नेपालको वैदेशिक नीति होइन, र वैदेशिक नीतिमा पनि यो आर्थिक विकास सम्बन्धी वैदेशिक नीति, दोस्रो चाहिँ यो रक्षा सुरक्षा सम्बन्धीको वैदेशिक नीति होइन। यो दुईटा मूल कुरालाई चाहिँ यसले बजारमा अहिले जुन किसिमको चर्चा बहस आएको छ नि, एउटा देशको सुरक्षाको कुरा छ होइन, अथवा त्यसलाई भू राजनीतिको कुरा पनि भन्छ, र अर्को चाहिँ नि आर्थिक विकासमा चाहिँ नि वैदेशिक होइन सहयोगको कुरा। समग्रमा भन्दाखेरि यसले चाहिँ नेपालको परराष्ट्र नीति होइन अथवा कूटनीति हजुर त्यो क्षेत्रमा चाहिँ यसले बहस चलाएको छ। यो बहस चाहिँ सार्वजनिक रूपमा अब ठुल्ठुला केही विद्वानहरू होइन केही पार्टीहरूको पनि त्यति धेरै मेहनत गरिकन अलिअलि पार्टीहरूले आफ्नो दस्तावेज लेख्दाखेरि अलिअलि सतही ढङ्गले लेख्थे होइन। तर अहिले चाहिँ नि यो सोसियल मिडिया होइन ले गर्दाखेरि, यस्तो युट्युब इन्टरनेटले गर्दाखेरि अहिले सार्वजनिक रूपमा पनि होइन त्यो बहसको विषय, जनताको चासोको विषय भयो। यो राम्रो कुरा हो नेपालको लागि चाहिँ। अब नेपाल चाहिँ नै राजनीतिक एउटा जुन यात्रामा एक तहमा एक खुड्किलो माथि पुग्यो। अब यसले अलिकति गम्भीर विषयवस्तु भए साधारण जनताले पनि विषयमा चासो राख्ने र सोसियल मिडिया मार्फत आफ्नो मनमा लागेको अब आफूले जाने जस्तो आफूलाई आफ्नो पूर्वाग्रह अथवा आफ्नो इच्छा अनुसारको मानिसहरूले अभिव्यक्त गरिरहेछ। त्यसले चाहिँ नेपालको भविष्यको जुन चाहिँ अहिलेसम्म गम्भीर रूपमा नलिएको जुन परराष्ट्र अथवा कूटनीति, परराष्ट्र नीति र विकास र रक्षा, यो विषयमा चाहिँ अहिलेसम्म जनताले त्यति साह्रो होइन भ्याउ नपाएको, त्यसमा चाहिँ अहिले बोल्न सकेको छ। गलत कोही होला, कोही सही होला, सही गलतको विषय अहिले चाहिँ इम्पोर्टेन्ट छैन। तर विषयवस्तुमा मान्छेहरूले आफ्नो एउटा अभिमत दिइरहेछ अथवा इन्ट्रेस्ट जगाएको छ। र पोलिटिसियनहरूलाई पनि उनीहरूले अब नजानिकन एउटा ढाँट्ने जस्तो खालको सतही कुरा अभिव्यक्त गर्थे भने अब उनीहरूलाई चाहिँ समात्न थालेछ। अब के भनेको यो के हो भन्ने किसिमको राजनीतिज्ञहरूलाई पनि गाह्रो भइरहेछ अहिले यो विषयले। तर पछिल्लो समयमा डाक्टर साहब जब एमसीसीको जुन उपाध्यक्ष नेपाल भ्रमणमा आउनुभयो, त्यो नेपाल भ्रमणमा आइसकेपछि चर्को रूपमा सडकमा चाहिँ कतिजना मानिसहरूले, कति समुदायका मानिसहरूले, कतिवटा पार्टीहरूले विरोध जनाएको देखियो। यो विरोध चाहिँ कतिवटा उहाँहरूले राखेको विषय पनि ठिक होला, तर एकदमै ठिकै छैन भनेर उहाँहरूले जुन बहस चलाउनु भएको छ, यो विषयमा चाहिँ डाक्टर साहबको कुरा के छ? अब के छ भन्दाखेरि नेपाल झन्डै
यस्तो विषय चाहिँ 50 वर्ष अगाडि यो कम्युनिस्ट राजनीति नेपालमा सुरु हुँदाखेरि त्यसबेला चाहिँ यस्तो विषयहरूमा गर्थ्यो किनभने त्यहाँ विश्व चाहिँ दुई ध्रुवमा हैन कोल्ड वार भन्छ नि शीत युद्धमा थिए र नेपालमा पनि अनि अभिव्यक्त गर्नेमा केही कम्युनिस्टहरूले अनि रसियन क्याम्प भनौँ न कम्युनिस्ट भनेको रसा थियो त्यसबेला 50 वर्ष अगाडि अहिले चाइना भने जस्तै पहिले 50 वर्ष रसा थियो अनि रसाबाट चाहिँ मानिसहरूलाई यहाँ अब नेपालमा पनि प्रशिक्षणहरू दिन्थे र त्यो प्रशिक्षणमा चाहिँ यो शीत युद्धको चाहिँ नि कुराहरू सुनाउँथे त्यसकारण नेपालीहरू पनि काठमाडौँमा बसेर पनि नेपालमा बसेर पनि उनीहरू चाहिँ मस्को र वासिङटनको होइन बारेमा त्यसबेला भन्थ्यो नि मस्कोमा हिउँ पर्यो भने यहाँ काठमाडौँको कम्युनिस्टहरूले यहाँ भड्का खान्छन् होइन विस्की खान्छन् भन्थ्यो नि अब त्यस्तो सिचुएसन थियो 50 वर्ष अगाडि जानी नजानी सारा मानिसको अगाडि चाहिँ नि अमेरिकन भनेको दानव जस्तो होइन अनि कम्युनिस्ट भनेको चाहिँ नि एकदम देउता जस्तो त्यस्तो कम्युनिस्टहरूले प्रचार गर्थे अहिले फेरि सर्लक्क फर्केर आएर झन्डै झन्डै उस्तै खालको विषयवस्तु अब रसिया चाहिँ होइन तर अहिले चाइना र अमेरिका मा चाहिँ अहिले शीत युद्ध पनि छैन तर अहिले चाहिँ अब व्यापारिक युद्ध व्यापारसँग पनि सम्बन्धित होइन यो एक प्रकार मानसिक नेपालीहरूले बुझ्दै नबुझिकन त्यसै मनमा चाहिँ चाइना र अमेरिका बिचमा परेको एउटा अब ट्रेड वारै हो ट्रेड वार मात्र होइन वारै हुन्छ त्यसमा सुरक्षा पनि गाँसिन्छन् आफ्नो गुट बन्दी बनाउने यी सबै कुराहरू ट्रेड मात्र होइन त्यो ट्रेडको लागि मात्र होइन कि आफ्नो शक्ति विश्वमा अब पहिले जुन दुईटा ध्रुवीय होइन पावर थियो रसिया र अमेरिका अहिले आएर चीन र अमेरिका भइरहेछ तर यो एमसीसी को कुरा छ उता चाइनाको BRI को कुरा छ हैन के बिल्डिङ रोड्स इनिसिएटिभ भन्छ उही हो के उनीहरूको चाहिँ राजनीतिक उद्देश्य पनि छ व्यापारिक उद्देश्य पनि छ अनि यो रक्षाको कुरा पनि छ पावरको कुरा पनि छ हैन यो 3-4 वटा कुराहरू मिसिएको छ यसमा त्यसकारण एमसीसी अब त्यो कसो भन्दाखेरि एमसीसी को पछाडि मानिसहरूले अहिले इन्डो पेसिफिक रणनीतिमा जोडिएको छ भनेको कुरा ल्याएको छ हैन अनि अब नेपालीहरूलाई चाहिँ हाम्रो जुन कम्युनिस्ट नेताहरू जुन चाहिँ छ अब हुन त उहाँहरूले भनेको कुरा पनि उहाँहरू पनि धेरै सतही कुरा बोल्नुहुन्छ ठुल्ठुलो एकदम गम्भीर बोले जस्तो छ तर उहाँहरूले विषय विश्लेषण गरेर बोले तर एमसीसी को जुन पत्र आयो त्यहाँ इन्डो पेसिफिक जुन सैनिक रणनीति त एउटा अंश पनि छैन भनेर उहाँहरूले प्रस्ताइसक्नु भयो नि त होइन कसो भने त्यस्तो अब हुन त म एमसीसी को विरोधी होइन तर पनि एमसीसी भनेको त्यस्तो रक्षासँग बिल्कुलै नभएको पनि होइन यो इन्डो पेसिफिक इनिसिएटिभसँग सम्बन्ध भएर आउन सक्ने पनि हुन्छ त्यो कुनै पनि कुराहरू तर उहाँहरूले पत्र पठाउँदा जुन कूटनीतिक पत्र पठाउनु भएको छ यो पत्र भनेको या कम्युनिस्टहरूले जुन शंका आशंकाको कुरा गरेको त्यही त हो नि यो देख्दाखेरिको एउटा विकास यो 55 अरबको कुरा मात्र होइन यसको पछाडि यो चीनलाई चाहिँ नि अमेरिकाले हैन सुरक्षाको घेरा हिसाबले चाहिँ नि घेर्ने हिसाबले चाहिँ नि एउटा सुरुवातको एउटा गोटी चलाएको मात्र हो भनेर भन्छ नि अब त्यो आशंका मात्र होला नि डाक्टर त्यसो भने त मंगोलिया जुन चीनको आफ्नै छिमेकी हो नि त मंगोलियामा त त्यो त एप्लाई गरेर पनि अहिले उहाँहरूले 65% मानिसहरूले त्यहाँ स्वच्छ खानेपानी एमसी द्वारा चाहिँ सबैभन्दा बेस्ट उदाहरण नै मंगोलियाले लिँदो रहेछ हैन त्यसो भने चाहिँ चीनलाई घेर्ने रणनीति भइदिएको भए मंगोलियाबाट नै चीनलाई चाहिँ आक्रमण गर्थ्यो होला नि त होइन र जहाँ चाहिँ एमसीसी पुगेको छ त्यहाँ त कुनै पनि सैनिकहरूले आतंक मचाएको छैन त्यहाँ त कहीँ पनि देखिँदैन कुनै देशमा देखिँदैन अब अफगानिस्तानको कुरा ल्याउँछ त्यो त अफगानिस्तानको त फेक कुरा हो त्यहाँ त टेररिजमको समस्या भएको इराकको कुरा लिन्छ त्यहाँ भनेको न्युक्लियर हतियार सम्बन्धी सद्दाम हुसेनसँगको सम्बन्धको कारणले गर्दाखेरि भएको हो होइन जहाँ जहाँ एमसीसी पुगेको छ त्यहाँ त एमसीसीले राम्रै काम गरेको देखिन्छ अनि यहाँको मानिसहरू चाहिँ किन आतंकित भएको छन् त यो कस्तो छ भने आतंकी घुडो एउटा शंका गर्नु त्यो भन्छ नि त्यसको शंकाको पनि एउटा उपयोगिता हुन्छ त्यो शंका पनि गर्नुपर्छ भन्छ नि त्यो शंकै नगर्ने चाहिँ होइन तर शंका गर्नुपर्ने छैन भनेको के हामीले मानौं मेरो विचार के छ भने एमसीसी भनेको अमेरिकाको स्वार्थसँग गाँसिएको विषय हो र त्योसँग हाम्रो स्वार्थ पनि गाँसिएको छ भन्न खोज्यो के एमसीसी को विरोध गर्नु पर्दैन नेपाल सरकारले 3 चोटी पत्र पठाएर चाहिँ एमसीसी चाहियो भनेर रहेछ नि त एउटा पत्र पठाउनु त हाम्रो डाक्टर बाबुराम भट्टराई पनि हुनुहुँदो रहेछ जो चाहिँ हजुरको सहयात्री पहिलाको नयाँ शक्तिमा हुनुहुन्थ्यो होइन
त्यो राम्रै थियो, त्यो ठिकै थियो। मेरो चाहिँ विचार के छ भने एमसीसीको सम्बन्धमा यसको जुन डेभलपमेन्टको विकासको आर्थिक विकासको कुरा छ नि, त्यो एक पक्षलाई पहिले हेरौँ नि त। त्यो एक पक्ष भनेको नेपालमा अमेरिकाको चाहिँ नि, हाम्रो नेपालको विकास अथवा आर्थिक विकासमा अमेरिकाको भूमिकाको चाहिँ नि इतिहास केलाएर हेर्नुपर्छ कि एमसीसीलाई यसो एउटा जुनसुकै एउटा के भन्ने एउटा भाँडामा हालेर हेर्ने होइन होइन, समग्रमा हेर्नुपर्छ। समग्रमा हेर्दाखेरि नेपाल र अमेरिकाको कूटनीतिक सम्बन्धसँग गाँसिएको विषय हो कि। ओके, त्यसकारण एमसीसी 70 वर्षदेखि चल्दै आएको छ। एमसीसी भनेको अहिलेको अमेरिकाको जुन एक प्रकारको विश्वमा उसको आफ्नो पोजिसन जुन चाहिँ छ, त्यसले एउटा नौलो ढङ्गमा फेरि विश्वमा उसको आफ्नो खेल अथवा आफूले जुन काम गर्नुपर्ने हो त्यो एउटा नयाँ स्ट्राटेजिक लिएर आएको छ। त्यो स्ट्राटेजिकमा अमेरिकाको आफ्नो फाइदा त हेर्छ नै। तर अहिले र यो विश्वयुद्धको शीत युद्धको पालाको फरक के छ त भन्दाखेरि अमेरिकनको अलिकति फरक छ के। हजुर, पहिले चाहिँ के थियो भने ठाडै यो शक्तिको चाहिने ग्रुपिजमको कुरा हुन्थ्यो शीत उसमा, सिधै त्यो वारसँग सम्बन्धित कुरा हुन्थ्यो। अहिले के छ भन्दाखेरि त्यो वार एउटा सम्भावना हो होइन, तर त्यो भन्दा पनि अगाडि आफ्नो पक्षमा त्यो देश बसिरहोस्, आफ्नो विरोधमा नजाओस् होइन। त्यसकारण चाहिँ समर्थक रहिरहो होइन, किनभने यो विश्वमा अहिले चाहिँ नि 200 जति देश छन् होइन। किनभने यो लोकतान्त्रिक एउटा ग्लोबलाइजेसन भनेको अहिले ग्लोबल लोकतन्त्र हो क्या, ग्लोबल डेमोक्रेसीको कुरा हो क्या। त्यसकारण त्यहाँ चाहिँ अब भनौँ न हाम्रो सांसद भने संसदमा 200-300 सांसदहरू हुन्छन् होइन, तिनीहरूले जसलाई बढी भोट जसले पाउँछ ऊ प्रधानमन्त्री बन्छ। त्यस्तै जो 200 जुन देशहरू छन् नि, तिनीहरूको देशमा पनि अमेरिकाको पक्षमा अब त्यो धेरै देशहरू लायो भने उसको शक्ति बलियो हुन्छ, अथवा चीनको पक्षमा बढी लायो भने चीन नै विश्वको नेता हुने भयो। त्यसकारण त्यो विश्व नेतृत्वको लागि चाहिँ नि अहिले अमेरिका र चीनको जुन एक प्रकारको खेल छ नि, त्यही कारण चीनले पनि BRI सिल्क रोडको कुरा ल्याएको छ, अमेरिकाले चाहिँ नि एमसीसीको कुरा ल्याएछ होइन, कुरा एउटै हो। तर अहिलेको फरक के छ, पहिले चाहिँ ठाडै विश्वको जुन युद्धसँग सम्बन्धित भएर आउँथ्यो, सैनिक सहयोग हुन्थ्यो, सैनिक क्याम्पमा उसको जस्तो नाटो भने जस्तै होइन उसको एलायन्स हुन्थ्यो, सैनिक एलायन्स हुन्थ्यो भने अहिले सैनिक एलायन्स छैन। अहिले चाहिँ नि यो जुन कम विकसित मुलुकमा चाहिँ व्यापार र उद्योग र त्यसपछि विकास, आर्थिक विकास यस्तो प्याकेजहरूबाट चाहिँ आउँछ के। किनभने अहिले ठाडै चाहिँ त्यो लडाइँ भनेर त्यो हतियारै चलाउने स्थितिमा एकैचोटि जाँदैन मान्छेहरू, तिमी यता कि उता भनेर उ गर्दैन। त्यसकारण चाहिँ अहिले आएको चाहिँ के छ भन्दाखेरि एमसीसी यो जुन विश्वको अहिलेको जुन किसिमको शक्तिको उ छ होइन, प्रतिस्पर्धा छ, त्यो प्रतिस्पर्धामा अमेरिकाले एमसीसीको कुरा ल्याएको छ। उसले पनि कतिवटा 100वटा मुलुकहरूमा त उसले आफ्नो होइन लगानी गरिसकेको छ, 46वटा देशमा कार्यान्वयन छ। त्यस्तै चीनले पनि कति 20-25वटा देशहरू होइन उसले एसियालाई बढी अफ्रिकासम्म पुगेको छ। अब यो दुईटाको चाहिँ नि एउटा कम्पिटिसन हो, त्यसमा चाहिँ वर्ल्डमा एउटा मार्केट पनि हो, कमर्स पनि हो, र त्यसको साथसाथै जसलाई आवश्यक पर्छ, जसले कमर्समा भाग लिन नसक्ने भएपछि कमर्समा भाग लिन सक्ने खालको विकासको सहयोग पनि दिनुपर्ने हुन्छ। ठिक छ डाक्टर साहब, यो कुरा गरिरहँदाखेरि नि ठिक छ, चाइनाको लागि चाहिँ यो असरको विषय थियो अथवा आत्मघातीको विषय थियो भने त चाइनाले बोल्नु पर्यो नि त, जहाँ चाहिँ मङ्गोलियामा एमसीसी लागू भएर उहाँहरूले मङ्गोलियाले दोस्रोचोटि मागेको छ, उहाँ धेरै लाभदायक भएको कारणले गर्दाखेरि होइन। भनिसकेपछि चीनले बोलेको छैन यो चाहिँ हाम्रो देशको विरुद्धमा छ भनेर। तर नेपालीको जति पनि कूटनीतिक छ अथवा केही माथिल्लो स्तरको मान्छेहरू छन् होइन, विज्ञ भन्ने मान्छेहरू छन्, उहाँहरूले चाहिँ यो चाहिँ चीन विरोधी रणनीति हो भन्ने कुरा पनि उहाँहरू ल्याउनु भएको छ। खास कुरा चाहिँ के हो? अब यहाँ फरक चाहिँ नि अमेरिकाको तरिका र चीनको तरिका फरक छ। चीन चाहिँ नि आफै जाइ लाग्दैन, उसले त्यहाँको लोकल मान्छेहरूलाई उसले आफ्नो कुरा भन्न लगाउँछ। अहिले जुन चाहिँ यहाँ छर्लङ्गै छ नि अहिले मिडियामा कम्युनिस्ट नेताहरू जुन बोलिरहेछ नि एमसीसीको ठाडै, जस्तो लीलामणि पोखरेलजी उहाँहरू चाहिँ यहाँ बहस गरिरहेछ नि होइन, उहाँले ठाडै भन्छ चीनको सुरक्षाको लागि हामीले एमसीसी लिनु हुँदैन भनेर चाहिँ ठ्याक्कै। अब चीन किन बोल्नु पर्यो? नेपालभित्र
बोल्ने कुरा हो नि त नेपालीहरूले नै बोलेपछि तर उसको लागि चाहिँ के छ भने अब हाम्रो कम्युनिस्ट नेताहरू लीलामणि पोखरेल जस्तो हो अथवा भीम रावल जस्तो हो होइन उहाँहरूले ठाडै चाहिँ अब लीलामणि पोखरेल त हिजो अस्ति मिडियाहरूमा टिभीहरूमा त यो चीनलाई चाहिँ नि घेर्न आएको हो चीनलाई युद्ध गर्न नेपालले प्रयोग गर्नु खोजेको त्यसै हामीले त्यो रोक्नुपर्छ भनेर चीनले गर्ने काम नेपालले नै गर्छ भने चीन किन अब चीनको चाहिँ साइलेन्ट डिप्लोमेसी भन्छ ठिक छ त्यसो भने त मङ्गोलियाबाट नि चीनलाई आक्रमण गर्नुपर्ने नि त किन भएन मङ्गोलियाको यो तीनचोटि मैले दोहोरिसकेको कुरा हैन मङ्गोलिया कुरा गर्छु है त मङ्गोलिया भनेको अब चीनको साथी भइसक्यो के त्यसकारण मङ्गोलियालाई त्यो एमबिसी चाहिँ के अरे यो तपाईको उसको बिहार मङ्गोलियामा एमबिसी चलिरहेछ होइन पास भए एकचोटि पास भइसक्यो गरिसक्यो तर मङ्गोलिया चाहिँ उहाँले मगाउनु पर्छ 35 करोड डलर छ हैन तर तपाईँ मङ्गोलियाले उसको परराष्ट्र एउटा कूटनीति डिसाइड गरिसक्यो उसले निर्णय गरिसक्यो उसलाई अमेरिका चाहिन्छ भन्ने निर्णय गरिसक्यो चीन पनि चाहिन्छ भनेर भनेको छ अब त्यो चाहिँ नि हाम्रो जस्तो त्यो मङ्गोलियाबाट सिक्ने चाहिँ कुरा आयो अब हामीले नेपालीले अमेरिकालाई पनि चीनलाई पनि भारतलाई पनि कसरी चाहिँ नि सन्तुलनमा ल्याएर उनीहरूको चाहिँ कसरी उनीहरूलाई प्रयोग गर्ने हैन उनीहरूसँगको पार्टनरसिप अथवा उनीहरूसँगको चाहिने साझेदारी अब हामीले त्यही त मेरो विचार के छ भने हामीले अमेरिकासँग पनि हाम्रो साझेदारी हुनुपर्छ चीनसँग पनि हुनुपर्छ भारतसँग पनि हुनुपर्छ अहिले मुख्य चिन्ता हैन त्यसपछि त्यहीसँग जोडेर जापान आउला कोरिया आउला हैन अथवा को आउला यो तिनटैसँग चाहिँ हामीले कसरी हाम्रो कूटनीतिक अथवा हाम्रो यो सबै कुराहरूमा कसरी उनीहरूसँग सम्बन्ध गाँच्ने भन्ने कुराको खुबीमा अब मङ्गोलियाले यदि चाहिँ चीनसँग पनि ब्यालेन्स गरेको छ उसले हैन एमसीसी लिएर अमेरिकासँग पनि ब्यालेन्स गरेको छ त्यो दुईटैको सहयोगबाट आफ्नो देशको विकास पनि भएको छ त्यस्तै नीति चाहिँ हामीले अपनाउनु पर्ने हो कि हामी कुनै चीनको पक्षमा लिएर हामी यो एमसीसी को विरोध गर्ने अथवा अमेरिकाको पक्षमा लिएर यो बिआरआईको विरोध गर्ने हैन अथवा चाहिँ नि हामी इन्डियाको पक्ष लिएर चीनसँग अलिकति टाढिएको जस्तो देखाउने किन हाम्रो मधेसीवादी पार्टीहरूमा बढी इन्डियासँग प्रस्ताव छ अनि चीनको कुरा आएपछि अलिकति क्रिटिकल एउटा आघात हेर्ने जस्तो टाइममा देखिन्छ नि त्यस्तो खालकोले चाहिँ नेपाललाई कहीँ पनि पुर्याउँदैन हुने हो कि एउटा कुनै पनि पक्षमा हामी एउटा ध्रुवमा लाग्नु हुँदैन सन्तुलन ब्यालेन्स सबैलाई तर त्यो ब्यालेन्स भन्दा पनि चिन्तैलाई प्रयोग गर्नुपर्छ भन्यो कि हामीलाई एमसीसी पनि चाहिन्छ हामीलाई बिआरआई पनि चाहिन्छ हामीलाई भारतसँगको साझेदारी अथवा भारतसँगको सम्झौताहरू पनि चाहिन्छ ठिक छ डाक्टर साहब यो कुरा भनिरहँदाखेरि के भन्छ हिजो एउटा बहस चलेको थियो त्यो बहस चाहिँ के भइरहेको थियो भन्दाखेरि नेपालमा अमेरिका आउनु फाइदा छ नेपालमा एमसीसी जस्तो धेरै संस्थाहरू आउन जरुरी छ किनभने भारत र चाइनाले त नेपाललाई विकास गरेन अरबौं रुपियाँ वर्षौं अरबौं रुपियाँ जुन व्यापारिक घाटा छ चाइनासँग पनि र भारतसँग पनि उनीहरूको देश चाहिँ विकास निरन्तर भइरहने उनीहरूको प्रति व्यक्ति आय निरन्तर बढिरहने तर नेपाल चाहिँ उनीहरूको पारिपट्टि हेर्दाखेरि झिलिमिली छ वारीपट्टि नेपाल हेर्दाखेरि अन्धकार छ त्यो हुँदाखेरि अमेरिका आउनै पर्छ विकास हुनै पर्छ यो दुईटा देश देखाउनका निम्ति यो दुईटा देशलाई देखाउनका निम्ति तिम्रो छिमेकीलाई विकास गर्नुपर्छ तिमीले भन्नको निम्ति अमेरिका आउनुपर्छ भन्ने डाक्टर साहब यसलाई मैले प्लस पनि यो कुरा त मैले पनि यो सायद यो फेसबुकमा एक दुई लाइन लेखेर पनि गरिसकेँ यो नेपालमा चाहिँ अमेरिकाको सहयोग बिना नेपाल अगाडि जान सक्दैन भारत र चीनको मात्र सहयोगमा नेपाल अगाडि बढ्दैन किन डाक्टर साहब अब यहाँ छ अब चीनको इन्ट्रेस्ट भारतको इन्ट्रेस्ट र अमेरिकाको इन्ट्रेस्ट तिनटैलाई बुझ्नुपर्ने हुन्छ है छुट्टाएर ल अब सुरु गरौँ नि त चीन र नेपालको कुरा चीनले जहिले पनि के भन्छ भन्दाखेरि नेपालसँगको जुनसुकै साझेदारी जुनसुकै सहयोगको कुराहरू सम्बन्धका कुरा कूटनीतिमा वन चाइना पोलिसी तिब्बतमा चाहिँ तिमीहरूले चाहिँ केही पनि अलमल नगर होइन दुःख दिने काम नगर तिब्बतलाई तिमीहरूले हेर्दैन तिब्बतको बारेमा चिन्ता तिमीहरूले चासो नै नलिऊ भन्छ त्यसकारण तिब्बत भनेको चीनको चाहिँ नै अभिन्न अङ्ग भइसकेको छ हैन तिब्बत भनेको त्यो इस्यु चाहिँ नि अमेरिकाले उठाइरहेको युरोपहरूले उठाइरहेको तिमीहरू चाहिँ त्यसमा नलाग तिमीहरू लाग्यो भने
के हुन्छ त भन्ने कुरा हामीले कहिले पनि गरेको छैन कि टेस्ट गरेको छैन कि चीनसँग टिबेटको विषयमा नेपालीहरूले चीनसँग बोलेको छैन कि बोलेर हेर्नुहोस् त अनि चीन चाहिँ के रहेछ भन्ने कुरा अहिले त चीन जस्तो हामी त एकदम मित्र जस्तो होइन बडो अगालो हालेर सानोतिनो उपहारहरू हामीले दिइरहन्छ विकासको यताउता हरेक चिजमा नेपाललाई सहयोग गर्छ तर तपाईँ टिबेटमा यसो एकचोटि चाहिँ यसो औँलाले छोएर मात्र हेर्नुहोस् त त्यसपछि चीन कस्तो के रहेछ भन्ने कुरा नेपालले अनि बुझ्छ होइन चीन कस्तो रहेछ के रहेछ त नेपाल र चीनको सम्बन्ध के रहेछ त भन्ने कस्तो रहेछ त यो चीनले चाहिँ कसरी चाहिने होइन टिबेटलाई नछोएको हुनाले एउटा इस्यु चाहिँ चीनको चासो नेपालमा अरू केही पनि छैन नेपालको विकासको लागि चीनले कहिले चासो लिएको छैन चासो विकास हुन्थ्यो उसले त्यस्तो लगानी गरेको पनि छैन सानोतिनो उपहारको रूपमा एउटा दिएको होला त्यो त गरिब देशलाई सबै देशले माग्नेलाई दिएको जस्तो खालको मात्र हो के मगन्तेलाई खान पाएकोलाई यसो एक दुईवटा रोटी खाए जस्तो मात्र हो तर चीनले साँच्चै नै ल त नेपालको लागि भनेर यो कुरा त गरेको छ यो ओलीको पालामा ट्रेन आउने के आउने कुरा त गरेको छ तर सिरियसली लिएको छैन नि अहिलेसम्म सक्रियता छैन त्यसकारण चीनबाट चाहिँ हाम्रो भलाइ हुन्छ त्यसकारण चीनलाई चिराउनु हुँदैन चीन चाहिँ हाम्रो चाहिँ एकदमै इन्डिया भन्दा पनि महत्त्वपूर्ण भनेर कम्युनिस्ट जुन पार्टीको पोलिसी बोल्छ नि त्यो पनि गलत हो अब भारत होइन भारतलाई हेरौँ अरू धेरै कुराहरू जटिल हेर्नु पर्दैन मोदी चाहिँ नै नेपालमा जुन आएर हाम्रो संविधान सभामा भाषण दिएर जानुभयो नि खुब ताली बज्यो नि तर मानिसहरूले मिठो भाषामा बोल्यो होइन यहाँ नेपालमा बुद्ध जन्मेको कुरा पनि भनेर गयो सब ताली बज्यो होइन त्यसपछि अब यहाँ धार्मिक कल्चरल के अरे हाम्रो सांस्कृतिक सम्बन्धका कुराहरू तर उसले एउटा लास्टमा के भन्यो भन्दाखेरि नेपाल भारतको लागि चाहिँ नै दुईटा कुराले चाहिँ हाम्रो इम्पोर्टेन्ट छ महत्त्व छ भन्छ के त भन्दाखेरि पानी और जवानी नेपाल भारतको लागि चाहिँ नेपालको पानी र जवानी यो दुईटा चाहिँ नि हाम्रो लागि इम्पोर्टेन्ट छ उसको भारतलाई चाहिँ नेपालसँगको स्वार्थ के छ भने पानी र जवानी हो जवानी भनेको आर्मी गोर्खा आर्मी होइन किनभने नेपालको मान्छेहरू सबै चाहिँ नि भारतको गोर्खा आर्मीमा भर्ना गर्न चाहन्छ हो यहाँ वास्तवमा साँच्चै त्यो इन्डियाको पोलिसी मान्यो भने भारत सुरक्षा गर्न चाहन्छ हाम्रो मान्छेहरू लगेर भारतलाई चाहिँ टोटली हामी आत्मसमर्पण गरेर बस्ने हो भने नदी नालाहरू सबै उसलाई सुम्पिएर गरिदिने अनि हाम्रा जुन जवानहरू काम नपाएर जुन गल्फको चाहिँ त्यो 50 डिग्री सेन्टिग्रेडमा मर्न गइरहेका अथवा काम गर्न गइरहेका दुःख गर्न गइरहेका छन् नि तिनीहरू त्यहाँ जानै पर्दैन तपाईको 20-30 लाख मान्छेहरू भनेको नेपालको अनइम्प्लोइडहरू इन्डियाले मजाले गोर्खामा चाहिँ नि सबै इन्डियन आर्मी गोर्खा भएपछि नेपाल भनेको अस्तित्व नै रहँदैन हैन त्यस बेला किन नेपालले सबै गोर्खा इन्डियन गोर्खा भइसकेपछि त अहिले पनि त्यस्तै छ तपाईको इन्डियाको चाहिँ पाकिस्तान वार हुँदाखेरि पनि हाम्रै नेपालीहरू त्यहाँ मर्न जाने हो हैन त्यहाँ जहिले टाइम हुन्छ नि नेपाली नै हो नि त्यहाँ इन्डियन आर्मी भनेर जुन जान्छ नि त्यहाँ त त्यो फ्रन्ट लाइनमा चाइनासँग लड्दाखेरि पनि नेपाली आर्मी नै पठाउने उनीहरूले त्यसकारण भारतलाई के चाहिएको छ भने भारतको लागि चाहिने सेनाहरू नेपालबाट रिक्रुट गरोस् नेपाली चाहिने जुन तन्डेरीहरू हैन नेपाली युवाहरूलाई चाहिँ भारतको चाहिने आर्मी बनाउनु छ मर्सिनरी भनेको देश एउटा के भने आफ्नो देश छोडेर अर्को देशमा सिपाही बन्न जाने हैन त्यो चाहिँ उसको लागि इन्ट्रेस्ट अर्को भनेको हाम्रा नदी नालाहरू चाहिने भारतले चाहिँ आफूलाई चाहिने जस्तो प्रयोग गर्ने त्यसपछि चाहिँ नि उसले नेपाललाई चाहिने नेपालको विकास चाहिँ अहिले भन्दा 10 गुणा चाहिँ हुन्छ तर भारतले सुम्पिएको त्यो दिएपछि हाम्रो जवानहरू चाहिँ नि हैन वर्षको चाहिँ नि 1-2 लाख भनौँ न उसलाई रिक्रुटमेन्टमा भारतमा दिइदिने अनि हाम्रो नदी नालाहरू सबै उसलाई चाहिने जस्तो जे बनाउनु पर्छ बाँध बनाउनु पर्छ के उसलाई पानी लाने हैन त्यो गरिदियो भने भारत चाहिँ नेपालसँग खुसी हुन्छ तर नेपालीहरूको साँच्चै विकास हुन्छ त त्यसले हैन नेपालको स्वाभिमान चाहिँ रहन्छ त सक्यो नेपाल भनेको खालि त्यो एउटा नक्कली एउटा देश जस्तो मात्र हुन्छ भारतको चाहिँ एउटा उपनिवेश हो हैन त्यसकारण भारत र नेपालसँगको आर्थिक विकास जे भने पनि उसको पोइन्ट चाहिँ नेपालको उसको आँखा चाहिँ नेपालको जलस्रोत र नेपालका चाहिँ युवाहरूमा चाहिँ इन्डियामा चाहिँ भर्ती गर्ने हैन त अब अमेरिकाको चाहिँ के छ त भन्दाखेरि तपाईको यो टिबेटको जुन केस छ नि त्यसमा अमेरिकालाई पनि त्यो टिबेट
अमेरिकाको आँखामा टिबेट एउटा स्वतन्त्र देश हो, पहिले थियो पनि होइन। अझ पहिले त नेपाल र टिबेटको चाहिँ छुट्टै चीनसँग सम्बन्ध थिएन। नेपाल र टिबेट ठाडै दुईटा देश जस्तै नै व्यवहार गर्छ झन्डै 60-70 वर्ष अगाडिसम्म पनि होइन। त्यस कारण चाहिँ अमेरिकाले चाहिँ के खोज्छ भन्दाखेरि अब इन्डिया र चाइना अल्टिमेटली पछि इन्डिया पनि मोबिलाइज गर्नु खोज्छ अमेरिकाले, तर सजिलो चाहिँ सानो एउटा ठिक्क, किनभने नेपालमा चाहिँ अमेरिकाले चाहिँ नेपाललाई चाहिँ प्रयोग गरेर त्यो टिबेटको इस्युमा चाहिँ नि ऊ जान चाहन्छ। त्यस कारण टिबेटको इस्यु भनेको यस्तो सेन्सिटिभ इस्यु हो कि चीनले चाहिँ नि होइन, चीनको लागि चाहिँ चीन एकदमै जिलस छ। चीनले चाहिँ त्यो टिबेटमा कसैले आँखाले समेत पनि हेर्न दिँदैन उसको होइन। अब यी स्वार्थहरूमा चाहिँ यो एमसीसी यिनीहरू भनेको त यो त्यसमा BRI MCC भनेको चिज उनीहरूको आफ्नो स्वार्थ चाहिँ नि कतैबाट चाहिँ दखल नहोस् भनेर उसले नेपाल एउटा त्यसको नेपालको जुन स्ट्राटेजिक पोजिसन छ नि त्यो पोजिसनमा ऊ चाहिँ नि आफ्नो प्रभाव बढाउँदै जानलाई आउने हो। त्यसको मतलब के छ भने एमसीसीको पनि एउटा स्वार्थ चाहिँ अमेरिकाको होइन ग्लोबल एउटा चीनसँगको उसमा छ हो, त्यो गाँसिन्छ पनि इन्डो पेसिफिक स्ट्राटेजीमा रणनीतिमा गाँसिन्छन् नि त्यो होइन। त्यो चीनको BRI भनेको पनि चीनलाई चाहिँ त्यो अमेरिका र यताउताबाट जुन आक्रमण गरिरहेको त्यसलाई प्रोटेक्सन गर्नलाई एउटा सफ्ट वालहरू पनि हो त्यो होइन, ताकि उसले चाहिँ बिजनेस व्यापार र आर्थिक उसमा उसको हात माथि परेपछि अनि त्यो अमेरिकालाई चाहिँ त्यसका सुरुमा जुन जाने भनेको यो आर्थिक व्यापारिक विकास यस्तै विषयहरूमा जाने हो, तर लास्टमा ग्रिप के छ भन्दाखेरि उसको जुन ग्लोबल पोजिसनमा पावरको जुन पोलिटिक्समा होइन आफ्नो आफ्नो प्रभुत्व चाहिँ नै बढाउने हो। अब यसमा चाहिँ टिबेट एउटा क्रुसियल पोइन्ट छ। इन्डियाको लागि चाहिँ नेपालको जलस्रोत र यो जवानहरू मगुरालीहरू होइन, सेठा मगुराली सेठा पनि होइन, तामाङ लिँदैन नि त्यति, शेर्पा लिँदैन, मगर गुरुङ राई लिम्बू यो चारवटालाई चाहिँ सबै इन्डियामा लगेर उसले चाहिँ नि गोर्खा बनाउनु पायो भने सायद विश्वमा एउटा इन्डिया पनि ठुलो एउटा सैनिक शक्ति चाहिँ हुन्छ उसको चाहना। किन उसले पाकिस्तानमा लड्दाखेरि पनि सैन्य यही प्रयोग गरेको थियो, बङ्गलादेशमा युद्ध हुँदाखेरि नेपाली नै प्रयोग भएको थियो, यो चीनसँग लड्दाखेरि पनि नेपाली नै प्रयोग भएको देखिन्छ। अब अमेरिकाको इन्ट्रेस्ट चाहिँ नि हामी आफैले थाहा नहुँदाखेरि पनि जुन 2007 सालमा नेपाल राणाबाट मुक्त भयो नि, प्रजातन्त्र सुरु भयो नि, सबैभन्दा पहिले नेपाललाई चाहिँ देश हो भनेर रिकगनाइज गर्ने अमेरिकन हो। सबभन्दा पहिले नेपालमा चाहिँ आर्थिक सहयोग दिन आएको पनि अमेरिकन हो क्या, चीन पनि होइन, इन्डिया पनि होइन। त्यसकारण अमेरिकाको चाहिँ नि नेपालमा आउने भनेकै डेभलपमेन्टको प्रोजेक्ट्स मार्फत चाहिँ नि नेपालमा ऊ एकदम सफ्ट प्रेजेन्स नरम खालको उपस्थिति चाहिँ नि ऊ नेपालमा बसिरहन्छ। त्यसकारण एमसीसी भनेको त्यस्तै नरम खालको एउटा उसको आफ्नो स्वार्थको उपस्थिति हो। तर पछि चाहिँ नि यदि बिल्डअप हुँदै गयो भने जस्तो 62 कहिलेतिर खाम्पा विद्रोह भएको थियो नि त, त्यो त चीनमा एउटा मुस्ताङतिरबाट होइन, मुस्ताङको के भन्छ कोरला भन्याङतिरका त्यहाँबाट त एक प्रकारको टिबेटन उसको चाहिँ नि चाइनामा त टिबेटमा त उसले आक्रमण गरेको नि। काठमाडौँको शिवचतार भन्ने तपाईँलाई थाहा छैन होला, हामी केटाकेटीले शिवचतारमा एउटा एयरपोर्ट छ कि अहिले पनि त्यो सहर छ होला, सानो प्लेन उडाउने। त्यो एयरपोर्ट त अमेरिकनहरूले सानो प्लेन युज गर्यो, अमेरिकनको एयरपोर्ट हो त्यो। त्यहाँबाट चाहिँ सिधै त्यो मुस्ताङको त्यो कोरला उसमा चाहिँ नि सामानहरू सप्लाई गर्थ्यो। अब त्यहाँ चाहिँ नि वाङडु के एकजना खाम्बा होइन, वाङडु के भन्ने जर्नलले चाहिँ त्यहाँ टिबेटमा हान्यो होइन। पछि चाहिँ चाइनाले कम्प्लेन गरिसकेपछि अनि नेपालले फेरि त्यसलाई चाहिँ नि कन्ट्रोल गर्यो होइन। त्यसकारण चाहिँ नि अमेरिकाको त्यो हेऱ्यो भने नेपाल युज गरेर चीनमा हानेको इतिहास पनि छ, सानो स्केल थियो त्यस बेला। त्यसकारण उसले त्यो अपर्च्युनिटी पायो भने उसले त्यो टिबेटै लैजान सखा के अरे चाइनाबाट टिबेट स्वतन्त्र गर्नलाई अमेरिकाको त्यो इन्ट्रेस्ट नभएको होइन। तर डाक्टर साहब यस्तो छ नि त सम्झौतामा त इनकेस मन नपरेको खण्डमा 30 दिनभित्रमा नेपाल सरकारले त्यो सम्झौता खारिज गर्न सक्छ भनेको छ। मैले चाहिँ त्यो जुन अहिले एमसीसीको सम्झौता छ नि, त्यही त सम्झौता इनकेस एमसीसीबाट त्यस्तो कुरा कुनै पनि नेपालको सार्वभौम विरुद्धमा काम भयो भने
अथवा त्यस्तो सैनिक ल्याउने अथवा कुनै पनि काम भयो भने 30 दिनभित्र नेपाल सरकारले सूचना जारी गरेर त्यो सम्बन्ध जुन सम्झौता चाहिँ विच्छेद गर्न सक्छ भनेर लेखेको छ। अब यसो गरौँ न, म चाहिँ त्यो जुन कन्ट्र्याक्ट एग्रिमेन्ट छ नि त्यसमा लाइन बाई लाइनमा जानु आवश्यक छैन कि। यो एक प्रकारको मूर्खता हो कि अहिले जुन टेलिभिजन बहसहरू भइरहेछ नि, के सूर्य आचार्य, के लीलामणि पौडेल, को त्यो कि देव, यिनीहरू चाहिँ त्यो पानामा लाइन बाई लाइन गरिरहेछ नि, त्यसको अर्थ अहिलेको महत्त्वपूर्ण कुरा होइन कि। हजुर, त्यसको अहिलेको महत्त्वपूर्ण कुरा भनेको नेपालको चाहिँ भू राजनीतिमा आफ्नो खेलको भूमिका चाहिँ डिफाइनमा एमसीसी पनि एउटा हो, बीआरआई पनि हो भन्ने कुरालाई बुझ्नु पर्यो र त्यसलाई हामीले कसरी प्रयोग गर्ने, त्यो लाइनहरू भनेको तपाईँको जहिले पनि काट्न सकिन्छ। अब तपाईँको यहाँको जुन अहिले जुन के अरे संसदबाट पास हुने कुरा आयो नि त एमसीसी, त्यो संसदबाट अहिले पास गरेर भोलि चित्त बुझेन भने भोलि फेरि डिजल्भ गर्नु भइहाल्छ नि। संसदले अनुमोदन गरेको कुरा संसदले नराम्रो भन्ने एकै दिनको कुरा, 1 घण्टामा संसद बसेर 2 तिहाईमा अब देशमा एकदमै यसले नराम्रै काम गर्यो होइन, अथवा यसले हानि गर्यो भने त त्यो संसदको बेकममा त्यसै संसदको काम के हो त, त्यो उसले पास गर्न सक्छ भने त्यसलाई फेरि रद्द गर्न सकिहाल्छ नि। ठुलो कुरा होइन कि। त्यसमा म चाहिँ त्यो लाइन बाई लाइन जान नचाहेको कुरा के छ भन्दा कि तपाईँको एटिच्युड, तपाईँको नीति तपाईँ क्लियर छ भने ती कुराहरू लेखेको कुराहरू जुन एग्रिमेन्टमा लेखेको कुराहरू कुनै पनि बेला चाहिँ त्यसलाई चाहिँ रद्द गर्ने प्रावधानहरू हुन्छ। तपाईँको एमसीसीले तपाईँलाई फाइदा गरेन, हानि गर्यो भने त त्यो बन्द गर्नलाई त कुनै पनि बाहना चाहिने त्यस्तो खालको त्यो एग्रिमेन्टले रोक्दैन कि। एकैछिनमा हुन्छ। तपाईँको फेरि संसद बस्नु न, नेपालको संसदले एमसीसीमा चाहिँ यसरी हामीले हानि गर्यो त्यस कारण हामी एमसीसी बन्द गर्छौँ भनेर संसदले पास गरेपछि त त्यो फेरि सकिहाल्यो नि। संसदले एमसीसी पास गर्ने अनुमोदन गरेपछि त्यही संसदले त्यो अनुमोदन गरिसकेकोलाई चाहिँ काम राम्रो गरेन भने त्यसलाई फेरि के अरे त्यो डिजल्भ गर्नलाई त कुनै गाह्रो छैन नि। त्यसो भने किन चाहिँ डराइराखेको छ डाक्टर साहब मान्छे? क्वेसन चाहिँ त्यहाँनिर किन डराइरहेछ भने को डराइरहेछ, कसले के बोलिरहेछ भन्ने कुरा इम्पोर्टेन्टमा। त्यसका यहाँ नेपालका जुन चाहिँ कम्युनिस्ट भङ्गुडा जुन मानिसहरूले एउटा भर्सन बोलिरहेछ, एउटा पक्ष त्यो छ, अर्को राजावादीहरूको पक्षमा छ, हिन्दू अतिवादीमा छ, राजावादी एउटै भनौँ, तीनवटा। अर्को चाहिँ अमेरिकाको चाहिँ अलि लिबरल इकोनोमिस्टहरू होइन। यो त वास्तवमा डेभलपमेन्ट भनेको अब मेरो पोजिसन चाहिँ के छ भन्दाखेरि यो एमसीसीमा चाहिँ अमेरिकाको सहयोग चाहिँ बिना नेपाल विकास हुँदैन भन्ने पोजिसनमा छ। भारत र किन डाक्टर साहब त अब त्यही इकोनोमिक्समै डक्टर गर्नुभएको हो होइन, त्यही भएर एउटा विज्ञता हुनुहुन्छ नि त यो समयमा। त अरूले जे भने पनि एउटा विज्ञता छ नि त तपाईँको। अब यहाँ के छ भने एमसीसीमा चाहिँ ठिकै छ, एकदमै खराब यो प्रोजेक्ट पनि हुनसक्छ कि एमसीसीमा। एउटा 2टा एक्सन छ, एउटा सडक छ, एउटा बिजुलीको चाहिँ नि त्यो तार के अरे त्यो तार तान्ने काम छ होइन। किनभने हामीले बिजुली उत्पादन गरेको बिजुली यदि भारतमा बेच्नलाई त त्यो रोड बनाएपछि त्यो डिस्ट्रिब्युसन लाइनहरू गर्नु पर्यो, त्यो नेटवर्क गर्नु पर्ने, त्यसमा लाग्ने हो। र एउटा अनि सडक चाहिँ नि इम्प्रुभ गर्ने हो, कुन चाहिँ कता सडक त्यो डिटेल पनि यति 2टामा त्यो 55 अरब भनेको ठुलो एमाउन्ट पनि होइन। अब यो 2टा कुरा हुन त हो, नेपाल आफैले गर्न सक्छ, किन चाहिन्छ त्यो किन चाहिन्छ भन्ने कुरै छैन के। त्यो नेपाल र अमेरिका बिचको सम्बन्धको एउटा सेतु हो यो के, एउटा पुल जस्तो हो। उसले पनि हामीलाई सहयोग गर्न चाहन्छ, त्यसकारण हामीलाई केमा तिमीहरूलाई सहयोग चाहिन्छ भन्दाखेरि हामीले नै मागेको हो। हामी अब बिजुली उत्पादन गर्दैछौँ, त्यो उत्पादन गरेको बिजुली एक ठाउँबाट अर्को ठाउँमा पुर्याउनु पर्यो, त्यसको लागि तार तान्नु पर्यो, त्यो कस्टली छ। अब तारै छैन भने तपाईँको बिजुली त्यो जेनेरेटरबाट बिजुली उत्पादन गरेर होइन फेरि नेपाललाई चाहिने भन्दा बढी उत्पादन गर्छौँ भन्छौँ। अब त्यही बिजुली चाहिँ नि भारतलाई बेच्ने हो, बङ्गलादेशलाई बेच्ने हो। अहिले निकट भनेको मार्केटिङ त फेरि अमेरिकाले गर्दैछ अहिले होइन, उसले हेल्प गर्दैछ, उसले गर्ने होइन, उसले हामीलाई सहयोग पुर्याउँछ। किन हामीसँग पैसा छैन, त्यो नसक्ने होइन, हामी पेट सेट काटेर यो 2टा लाइन। तर देशमा चाहिँ नि भनौँ न अहिलेको जुन कूटनीतिक सम्बन्ध छ, त्यसले गर्दाखेरि के छ भने अमेरिकासँग नेपालको जुन कन्टिन्युस निरन्तर रूपमा आर्थिक सहयोग विकास सहयोग जुन भइरहेको छ, त्यसैको चाहिँ नि एउटा विकास हुँदै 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 आएर अहिले चाहिँ नि क्रिटिकल चाहिँ नि अमेरिकाले केही सहयोग गर्नु उसँग पनि अब अहिले यति पैसा छ तिमी सहयोग गर्न चाहन्छौ, त्यो कहाँ युज गर्छौ? टेस्ट एनसी पनि हुन सक्छ नि त अमेरिकाको त। तर के छ भने यहाँ यो एमसीसी सफल भयो भने अमेरिकाले फेरि बढाउँदै जान्छ। जहाँ सफल हुन्छ उसँग त
त्यो सफल हुनु भनेको मतलब के छ भने अमेरिकाको र नेपालको बीचमा मित्रता चाहिँ झन् बलियो भएर गयो भन्ने कुरा छ हो। यहाँ चाहिँ अब उसले अमेरिकाले चाहिँ निकै नै सहयोग गर्यो, नेपालले पनि फाइदा पाइरहेछ हैन, नेपालले पनि फाइदा पाइरहेछ, अमेरिकाले पनि सहयोग गरिरहेछ। तर त्यसलाई चाहिँ रोक्न कोही आयो भने त्यसपछि अनि शक्ति युज गर्नुपर्छ नि त। त्यसपछि नेपालको विकासका पूर्वाधारहरूलाई संरक्षण गर्न यदि चीनले या भारतले अवरोध गर्छ भने, केही चाहिने द्वन्द्वको स्थिति सृजना गर्छ भने अमेरिकाले त्यसको संरक्षणको लागि उसले शक्ति प्रयोग गर्नु पनि आवश्यक छ भने आउन सक्छ। त्यो चाहिँ के छ नेपालकै उसको लागि, तर नेपालको हितको साथ चाहिँ उसको एउटा स्वार्थ के छ भने चीन र तिब्बतको कुरा छ, त्यहाँ पनि उसले अलिकति फाइदा लिइहाल्छ, दिने हामीलाई त्यो तिब्बत चीन र तिब्बतको उसमा हामीले चाहिँ चीनलाई चाहिँ रिसाउन दिनु हुँदैन भनेर त्यो चीनले भनिरहने हो, उसलाई कस लाग्दैन के, ऊ चाहिँ नेपाललाई खबरदार है तिब्बतको चाहिँ कुरामा तिमीहरू चाहिँ चुप्ला कुरा गर्नु पाउँदैन भनेर भन्छ, अनि हामी डराएर कुँ कराएर होइन चुप लगाएर बस्छौँ। तर तिब्बतको प्रोटेक्सनको लागि नेपालबाट तिब्बत प्रोटेक्ट छ, तिब्बतको प्रोटेक्सनको लागि कस्ट चीनले हामीलाई तिर्ने कि नतिर्ने, त्यही त महत्त्वपूर्ण वस्तु पनि हो नि त एउटा हैन। नेपालले अहिलेसम्म आँट गरेन, अनि त्यो चाहिँ के छ भने हाम्रो कम्युनिस्ट नेताहरू चाहिँ त्यसै होइन चीन रिसा, तर चीन रिसायो भने हामी उसँग कुन खालको व्यवहार गर्ने भन्ने कुराहरू किन रिसाउने चीन हामीसँग, किन तिब्बतको कुरा छ होइन। त्यसो भए तिब्बत चाहिँ हाम्रो पनि स्वार्थको विषय हो कि होइन त, त्यसो भए नेपालको पनि स्वार्थको विषय हो। तर यहाँ चाहिँ यसरी तिब्बतलाई आँखै चिम्ल खालि एकतर्फी हिसाबले चाइनालाई चाहिँ एकदमै खुसी पाएर उसलाई रिसाउनु नदियो, अनि उसले चाहिँ जे जति आफ्नो माया दयाले जे जति सानो एक दुई टुक्रा दिन्छ अनि त्यसमा सन्तोष भएर बस। अब त्योभन्दा बढी अमेरिकाले दिइरहेछ भने त्यो लिनु हुँदैन। अब के छ भने चीन र नेपाल चाहिँ भूमि जोडिएको छ, त भूमि जोड्नु र नजोड्नुको के फरक छैन के। अफगानिस्तानमा अमेरिकासँग के सम्बन्ध छ र, हावाको सम्बन्ध भए तर पनि त्यहाँ उसले गरिरहेको हुन्छ होइन, विभिन्न घटनाहरू भइरहेको हुन्छ। त्यसमा अहिले त्यो भूमिसँग सटिएको कुरा छैन। अहिलेको चाहिँ अन्तर्राष्ट्रिय होइन शक्तिको प्रतिस्पर्धा र अन्तर्राष्ट्रिय नीतिको उसमा चाहिँ नि भूमि पानी हावाको कुनै मतलब छैन। तपाईँ चाहिँ चाहनुहुन्छ भने अमेरिका र नेपालको फ्रेन्डसिप चाहिँ नि यो हदसम्म जान सक्छ कि नेपाल चाहिँ इजरायल जस्तो हुनसक्छ। इजरायल पनि अमेरिकाको प्रोटेक्टेड हो, तर त्यस इजरायलको चारैतिर उसको शत्रुहरू छ नि त, सबैसँग खेलेर बसिरहेछ त होइन। इजरायल त महत्त्वपूर्ण खेलाडी सानो हो, आर्थिक विकास पनि भएको छ, सुरक्षा पनि भएको, उसलाई खतम पार्ने उसको चारैतिर त शत्रुहरू छ नि त होइन। त्यो मुस्लिम कन्ट्रिजहरू सिरिया इरान इराक सबै उसँग लड्छ त, सानो भए पनि तहलाउँछ त उसले। त हामी चाहिँ नि हाम्रो मानसिकता चाहिँ नि हामी पनि इजरायल जस्तो पोजिसनमा छौँ के। ओके, भारत र चीनको जुन खेल छ नि त्यो नेपालको पक्षमा छैन के। भारतले पनि वास्तवमा नेपाललाई चाहिँ नि माया साँच्चै नै रेस्पेक्ट गरेको होइन, चीनले पनि रेस्पेक्ट गरेको छैन। उसले खालि उनीहरूको स्वार्थ प्रोटेक्ट गर्नलाई नेपालमा केही पनि नेपाललाई चाहिँ एउटा अविकसित एउटा कमजोर देश बनाउन मात्र खोजेको हो। ओके, अथवा नेपाललाई एक्सप्लोइट मात्र गर्न खोजेको होइन, युज भनौँ न। त्यसको लागि चाहिँ हामीलाई चाहिँ यदि भारत र चीनसँग पनि हामी प्रतिस्पर्धा हामी त्यत्तिकै हैसियतमा चाहिँ नि होइन शिर ठाडो पारेर आँखामा आँखा जुडाएर चाहिँ उनीहरूसँग कुरा गर्नलाई हामीले शक्ति कहाँबाट पाउँथ्यो? त्यो त अमेरिका, किन अमेरिकाको चाहिँ यहाँ उसको स्वार्थ र हाम्रो स्वार्थ केही गाँसिन्छ, तर हाम्रो स्वार्थ पनि त हाम्रो आफ्नो स्वार्थै नहुने त। अब एमसीसी पनि लैजाऊ यहाँ नराख भनेको मतलब के, त्यसै एउटा चाइनाको प्रति हामी चाहिँ त्यसै सिधै दास बन्ने जस्तो कुरा आयो नि त होइन र। त्यस कारण चाहिँ नि यो कुरामा चाहिँ एमसीसीले जुन डिबेट ल्याएको छ अहिले मानिसहरूले बुझ्दैन। तर एमसीसी फर्केर गयो भने अमेरिका र नेपालको चाहिँ नि एउटा जुन कूटनीतिक र विकासको जुन सम्बन्ध छ त्यसमा कस्तो प्रभाव पर्छ त भन्ने कुराहरू तपाईँको चीन रिसाउनु, चीनले सहयोग नगर्नु र अमेरिकाले सहयोग नगर्नुमा नेपाललाई कस्तो प्रभाव पर्छ भन्ने कुराको मूल्याङ्कन हामी अमेरिका जस्तो बेलायत जस्तो युरोप जस्तो जापान जस्तो हाम्रो मित्रहरू भएको हुनाले
विश्वमा नेपालको पनि अलिकति स्ट्याटस छ, अस्तित्व छ, सम्मान छ। तर तपाईँ चाहिँ नि अमेरिकासँग हाम्रो सम्बन्ध जुट्यो भनौँ न, यसले गर्दाखेरि टाढै गयो भने त्यो अमेरिका मात्र होइन, युरोप टाढिन्छ, जापान टाढिन्छ, कोरिया टाढिन्छ, होइन, एडिबी टाढिन्छ, वर्ल्ड ब्याङ्क टाढिन्छ। यो खालि अमेरिकाको 55 अरब मात्र भनेर हेरेर मानिसहरूले यहाँ चाहिँ उडाइरहेछ नि त। के भएर यो अमेरिकनको 55 अरब हामी उसैलाई फर्काइदिउँ, हामी आफै लगाउन सक्छौँ भने त्यो होइन कि। त्यो एमसीसी को पछाडि नेपाल र अमेरिकाको विकासका जुन जति पनि इनिसिएटिभ सम्बन्धहरू छ त्यसको इतिहाससँग पनि जोडिएको छ र भविष्यसँग पनि जोडिएको छ। यसमा मिस्टेकै होला ल, एमसीसी चाहिँ एकदमै छुर प्रोजेक्ट, त्यति राम्रो चाहिँ लेख्नमा चाहिँ अलिक मिस्टेकहरू छ भनौँ न, मिस्टेक भयो के फरक पर्दैन। मिस्टेक निकै नै तपाईँले घाटा पर्न थाल्यो, निकै नै घाटा हुन थाल्यो भने त्यो एमसीसी चाहिँ हाम्रो पार्लियामेन्टले अहिले अनुमोदन गरेर लगाएको चिज 1 घण्टामा चाहिँ पार्लियामेन्ट एकचोटि बसेर त्यो पनि बहुमतले पार गर्ने हो, 2/3 चाहिने होइन। बहुमतले चाहिँ अब एमसीसी चाहिने नेपालको लागि फाइदा छैन, त्यसकारण एमसीसी रोक्ने, क्लोज गर्ने होइन, एमसीसी बन्द गर्ने भनेर चाहिँ निर्णय गरेको सकिहाल्यो। तर डाक्टर साहब तपाईँ चाहिँ त्यसको मतलब के छ भने अमेरिका र नेपालको सम्बन्ध चाहिँ अब हामी रोक्छौँ भनेको हो। तर डाक्टर साहब यो कुरा हजुरले भनिरहँदाखेरि एनालाइसिस गर्दाखेरि कति विज्ञहरूले के भन्नुभएको छ भने यो त त्रास मात्र हो, एमसीसी फर्किँदैमा हाम्रो आकाशै खस्ने, धरती नै भाँसिने होइन, त्यसरी वर्ल्ड ब्याङ्क नै फर्किने, युरोप नै फर्किने भन्ने होइन, यो त किसिमको त्रास मात्र हो, नेपाली त्रास मात्र हो भन्ने पनि छ नि डाक्टर साहब। यो एमसीसी फर्काउनुको मतलब चाहिँ छ भने चीनलाई चाहिँ एउटा ताबेदारी गर्ने कुरा मात्र हो कि, चीनलाई खुसी पार्ने होइन, अनि चीनबाट हामीलाई केही सहयोग आउँछ कि भनेर चाहिँ, बढी सहयोग आउँछ कि भनेर एउटा आशा गर्ने हो। त्यो त्यसरी चाहिँ नि आउँदैमा होला दिनलाई पनि एउटा 55 अरबको सट्टा उसले पनि केही अरबको चाहिँ नि केही सेवा उहरू सहयोगहरू देला, तर त्यो कुरा होइन कि कति अरबको सहयोग आयो गयोको कुरा होइन कि। तपाईँ ग्लोबल एउटा ग्लोबल जुन पोलिटिक्स छ, राजनीति छ, त्यसमा नेपाल पनि कसरी खेल्ने भन्ने कुरा छ। हामी खेल्नुपर्छ भने हो कि हामी अमेरिका पनि हामीलाई मित्रको रूपमा हामीले, किन हामी त्यो अमेरिका युरोपसँगको सम्बन्धले गर्दाखेरि नै हामी विश्वमा चाहिँ हाम्रो पनि पोजिसन छ कि। यदि उसँग कट अफ गर्ने र हामी चाहिँ चीन र भारतसँग मात्र हामी बस्ने हो भने हामी त एकदमै उपनिवेश जस्तो मात्र हुन्छ कि, एउटा मिक्स्ड चीन र भारतको उपनिवेश हो, एउटा कम्प्लेक्स खालको जटिल खालको उपनिवेश जस्तो मात्र हुन्छ। र नेपालीहरूको चाहिँ नि अहिले 50 लाख 60 लाख चाहिँ युवाहरू गइरहेछ भने अर्को चाहिँ 1 करोड चाहिँ जानुपर्ने हुन्छ। चीन र भारतको आधारमा नेपालका चाहिँ इम्प्लोइमेन्ट, नेपालको विकास सम्भव छैन, नेपालमा जुन युवाहरूको चाहिँ रोजगारी सम्भव छैन। अहिलेसम्म नेपालमा विकासका जति पनि भइरहेका छन् त्यसमा चाहिँ अधिकांश त त्यसको नलेज, टेक्नोलोजी, ह्युमन रिसोर्स, आर्थिक सहयोग सबै चाहिँ यो अमेरिका, युरोप होइन, बेलायत, जापान, कोरिया यिनीहरूको सहयोगको चाहिँ नै महत्त्व छ के। यो पूर्वाधार भने ठोस एउटा चाइनाले एउटा सडक बनाइदिने र यो इन्डियाले चाहिँ एउटा बनाइदिने जस्तो मात्र होइन कि। त्यो हाम्रा जनशक्तिहरू, अब इन्डियाले हाम्रो जनशक्तिको बारेमा इन्डियाको पोजिसन के छ र उसलाई चाहिँ भर्ती गरेर उसले इन्डियाको गोर्खा आर्मी बनाउन चाहन्छ होइन। चीनलाई चाहिँ त्यो चाहने, चीनले त बाहिरको अहिलेसम्म चीनले यत्रो वर्ल्डमा डेभलप गर्यो होइन, तर उसले चीनले चाहिने अरू देशको म्यान पावर युज गरेछ, जबकि अमेरिकाले चाहिँ सारा विश्वको मान्छेहरू चाहिँ त्यहाँ युवाहरू खिचेर त्यहाँ काम दिएको छ, नेपालीहरू मात्र त्यहाँ लाग्नु छ होइन। एमए पिएचडी पढेका त्यहाँ चाहिँ काम गरेका उनीहरूलाई इम्प्लोइमेन्ट चाहिँ अमेरिकाले त्यहीँ दिएको छ, त्यहीँको सिटिजन पनि बनाएको छ होइन। इन्डियाले गरेको छ, चीनले गरेको छ। कति लाख नेपालीहरूलाई चाहिँ नि भारतले चाहिँ नि इम्प्लोइमेन्ट दियो, त्यस्तो राम्रो एजुकेटेड इम्प्लोइमेन्ट। चीनले कति लाख नेपालीहरूलाई चाहिँ अमेरिकाले जस्तो इम्प्लोइमेन्ट दियो, शिक्षा दियो होइन। त्योसँग यसका चाहिँ समग्र एउटा विकासको एउटा क्वालिटी डेभलपमेन्टमा चाहिँ अमेरिका युरोपको जुन योगदान छ होइन, त्यो त दुई देशको त छैन। नेपालको कृषि विकासको चाहिँ नि इतिहास हेरौँ नि त, जति पनि ठुल्ठुलो प्रोजेक्टहरू छ कृषि विकासका चाहिँ टेक्नोलोजी, नयाँ नलेज, नयाँ ह्युमन रिसोर्सेस, नेपालका वैज्ञानिकहरू होइन हो। तर हाम्रो यहाँ पोलिसी के छ भने तिनीहरूलाई रिटेन गर्न चाहिँ तिनीहरू फेरि अमेरिकै फर्केको छ। जस्तो म आफै पनि तपाईँको त्यस्तै अमेरिकनकै प्रोजेक्टको आधारमा मैले बिएससी एग्रिकल्चर इन्जिनियरिङ गरेँ, यो सबै अमेरिकाको सहयोग हो। एमएस
अमेरिकामा एमएस गरेँ, इन्डियामा गएर बिएससी एग्रिकल्चर इन्जिनियरिङ गर्दाखेरि अमेरिकन सहयोगै हो। त्यसपछि एमई गरेँ होइन, एमएस गरेँ अमेरिकामा, त्यो पनि अमेरिकन सहयोग, आरसिपी भन्ने प्रोजेक्टले फन्ड गर्यो। त्यसपछि पिएचडी गरेँ, त्यो त अमेरिकाको युनिभर्सिटीले नै मलाई सहयोग गर्यो होइन, रिसर्च फेलोसिप बनाएर होइन। अब जस्तो म चाहिँ नेपाल पनि फर्केँ, तर म जस्तै चाहिँ नि हजारौँ नेपालीहरू चाहिँ नि, अब तर चाहिँ उनीहरू नेपाल फर्के, काम राम्रोसित पाएन, उनीहरू फेरि अमेरिका फर्के, कोही नेपाल फर्केरै पनि फर्केन। तर जे भए पनि नेपालको चाहिँ नि मानिसहरूमा शिक्षा, हाई क्वालिटी साइन्सको उसमा दिनलाई जति अमेरिकाले दिएको छ त्यो चीन र इन्डियाले दिएको छैन। खुला बोर्डर भएको हुनाले इन्डियातिर हाम्रा चाहिँ केटाहरू 10+2 गर्न जान्छन् अथवा बिएसम्म पढ्न जान्छन्, तर इन्डियामा चाहिँ थोरै छ। इन्डियासँगको सम्बन्धमा छ, चाइनासँग पनि मेडिकल एमबिबिएसहरू छ, तर अमेरिकाले जुन किसिमको नेपालको समग्र रोड एउटा प्लानिङ गरेर दिइरहेको हुन्छ सोचाइ, किन हाम्रा युनिभर्सिटी जति पनि बनाएका छन् सबै अमेरिकनको कन्सेप्टमा छ, उनीहरूको सहयोगमा छ। त्यसकारण यो जुन चाहिँ अमेरिका र नेपालसँग जुन सहयोगको सम्बन्ध छ, विकासको सम्बन्ध छ, त्यो विकासको सम्बन्धमा अहिलेसम्म चाहिँ कुनै त्यस्तो नराम्रो घटनाहरू आएको छैन। तर यो एमसिसी चाहिँ नै टु मच पोलिटिसाइजेसन भयो। यसमा चाहिँ कम्युनिस्टहरूले यसलाई चाहिँ अनावश्यक चाहिँ नि भन्नुभयो। त्यो वास्तवमा एमसिसी एउटा प्रोजेक्ट हो। त्यो प्रोजेक्टमा अलिकति कडाई चाहिँ के छ भने उसले नेपाललाई मात्र होइन, विश्वमै त्यो उसको आफ्नो स्ट्यान्डर्ड त्यो एग्रिमेन्ट परिवर्तन हुँदैन भने त, संशोधन हुँदैन भने त नेपालको मात्र भएको भए। तर उसले के चाहेको भन्दाखेरि ऊ वर्ल्डमा उसले त्यत्रो सहयोग गरेछ, त्यो चाहिँ नि ठोस रूपमा त्यो सफल होस् भन्ने चाहेको छ कि। नेपालको ब्युरोक्रेसी, नेपालमा जस्तो अब एडिबीको लोन चाहिँ तपाईँको मेलम्ची 10 वर्षमा सकिनु पनि 30 वर्षमा पनि सकेको छैन। अनि एमसिसी पनि त्यही हालत भयो भने अमेरिकाको पनि बेइज्जत हुन्छ, नेपालीहरूले पनि त्यसको फाइदा लिन सक्दैन। त्यसकारण यो अलिक कडा, यो एग्रिमेन्टमा केही कडा क्लजहरू छन् ताकि त्यो अमेरिकनहरू आफैले चाहिँ त्यसलाई चाहिँ पुस गर्न सकोस्। उनीहरू आफै चाहिँ त्यहाँ चाहिँ नि झकझगाउनलाई चाहिँ नि ती क्लजहरूले उसलाई अलिकति इम्पावर गरेको छ, ताकि यहाँ चाहिँ त्यो डिले हुने होइन, 5 वर्षभित्र सकाउनै पर्ने, डेलिभर गर्नै पर्ने। त्यसको लागि के छ भने नेपालका चाहिँ कानुनहरू एकदम दोहोरो अर्थ लाग्ने, यहाँ अडिटिङको महालेखाको चाहिँ नि नियन्त्रणको कुनै प्रभावकारिता छ, न यो अख्तियारकै प्रभावकारिता छ, न यो सर्वोच्च न्यायालयकै प्रभावकारिता, जे पनि हुने यहाँ त होइन, गलत निर्णय पनि हुन्छ त्यहाँ। भनेपछि यो कन्ट्रोलिङ मेकानिजमै यहाँ छैन। भ्रष्टाचार, हरेक प्रोजेक्टमा भ्रष्टाचार हुन्छ होइन, राजनीतिकदेखि लिएर यो ब्युरोक्राट्सहरू सबै ठेकेदारहरू त्यस्तै छ। ती सबलाई चाहिँ अलिकति कन्ट्रोल गरेर नियन्त्रण गरेर टह लगाउनलाई चाहिँ कानुनी एउटा आधार पनि स्ट्रङ चाहियो, त्यति खोजेको। अब कानुनको चाहिँ नि स्रोत भनेको संसद हो, संसदबाटै त्यसलाई चाहिँ इम्पावर गरेपछि तपाईँको अरू कानुनहरू चाहिँ त्यति खेल्ने ठाउँ पाउँदैन नि। केही पनि भएन भने उसले आफ्नो एमसिसी एउटा यहाँको संसदबाट म्यान्डेट लिएपछि त ऊ पनि एउटा कानुन, तर त्यो सफल भयो भने त त्यो एउटा मोडेल हुन्छ नि त। त्यसपछि अनि त्यसले बिस्तारै प्रभाव पार्छ, सफलताको प्रभाव अनि अरू हाम्रो नेपालमा, ताकि 10-15 वर्षमा हाम्रो प्रशासन गभर्नेन्समा इम्प्रुभमेन्ट आउँछ। त्यो भारत र चीनले गर्दाखेरि अहिलेसम्म केही इम्प्रुभमेन्ट आएको छ? उसँग त 70 वर्ष 80 वर्षको सम्बन्धमा करप्सन घटेको छ होइन। किनभने भारतले त के छ भने आफ्नो एग्रिमेन्ट गर्छ, उल्टो ऊ नै डेलिभर गर्दैन। महाकालीमा चाहिँ होइन कति वर्ष भयो यही ओलीले चाहिँ नि त्यो महाकालीलाई गरेको हो नि, र अहिले सबै बर्बाद छ नि। खोइ त इन्डियाले रेस्पेक्ट गरेर डिपिआरसम्म बनाएको छैन होइन। भारतले हामीसँग एग्रिमेन्ट गरेको कुरा भारत आफै पनि त्यसको चाहिँ नि कार्यान्वयन गर्दैन, ऊ आफै पनि गर्दैन। भारत भरपर्दो पार्टनर भयो त भएन। अब चीनले त्यस्तो अहिलेसम्म गरेको पनि छैन, तर बिहारको कुरा छ। अब कहाँनिर मिस्टेक हो, चीनले ढिलाइ गरेको हो कि नेपालले ढिलाइ गरेको हो? 2-4वटा प्रोजेक्ट आइडेन्टिफाई गरेको हो नि, तर अहिलेसम्म कहीँ सुरसार छैन नि। भनेपछि चीन पनि ढिलाइ गरिरहेछ नि। अमेरिकाले त के छ भन्दा ठिक छ, नेपालीहरू ढिला गरेर बस्छ भने अमेरिकाले झकझगाउन आएको हो नि त। कि छिटो लागेको गर नत्र भने फिर्ता गरौँ, ढिलो नगर। त्यही त, चीनले त्यस्तो जिम्मेवारी लिएको छ, भारतले जिम्मेवारी, उनीहरू आफै चाहिँ नि भागी हिँड्छ, उनीहरू आफै ढिला सृष्टि गर्छ। नेपालको विकास नहोस् भन्ने चाहन्छ। नेपालको विकास भयो भने त उनीहरूको नियन्त्रण गर्छ, नेपालीहरू बलियो भयो भने त उनीहरू फेरि कमजोर हुन्छ।
यो कुरा बुझ्नु पर्यो के अमेरिकाले त्यो केही पनि स्वार्थ अमेरिकाले स्वार्थ छ चीनसँगको स्वार्थ छ तर त्यो नेपाल चाहिँ अलिकति बलियो भयो भने भोलि भारतले जुन चाहिँ ठिचो मिचो गर्ने काम छ त्यसमा पनि हामी है डगर भन्न एउटा आधार चाहिँ हुन्छ किनभने अमेरिकाले भन्दिला पनि नि यस त्यो शक्ति पनि हामीले प्रयोग गर्न हामीसँग त्यो क्षमता विकास गर्नलाई त्यो सम्बन्धहरू विकास गर्नुपर्ने हुन्छ कि त्यसकारण अमेरिका युरोपसँग चाहिँ हामीले चाहिँ यो केही पनि होइन भनेर यो 2-4 जना कम्युनिस्ट नेताहरूको चाहिँ कुरा सुनेर देशलाई भण्डखालोमा होइन अहिलेसम्म विकास भए छैन 100औं वर्ष भइसक्यो अझ उनीहरू त के चाहन्छन् केही अब तपाईँले हिन्दूवादी राजावादीको कुरा गर्नु उनीहरू पनि विरोध गरेछ उनीहरू कस्तो चाहन्छन् उनीहरू चाहिँ त्यो राणा कालको त्यो राणा प्रधानमन्त्रीहरूले चलाएको जस्तो देश बनाउन चाहन्छ कि उनीहरू अहिले पनि फेरि फर्केर गएर जहाँ कि हरेक मान्छे दास बनाउँछ नेपाल त सबैलाई दास बनाएर त्यही पण्डित बाहुनहरू र प्रधानमन्त्री राणाहरूले चाहिँ मोज मस्ती अनि दरबार सरबार बनाएर होइन रइस गरेर मोज मजा गर्न चाहन्छ नेपाललाई उसको आफ्नो एउटा निजी प्रपर्टी बनाउन चाहन्छ यो हिन्दूवादी राजावादीहरूको कुरा यो हो त्यसकारण उनीहरू चाहिँ यहाँ अमेरिका आयो भने के छ भने ट्रान्सपारेन्सी हुन्छ पारदर्शी हुन्छ यस्तो बहस हुन्छ नीति नियमको बारेमा यो बेनिफिट कसले पायो त हैन यो त जनताले पाएछ कि छैन भन्ने कुरा छ किन पाएन भन्दाखेरि जाति साटीको कुरा पनि निक्लिन्छ अनि खालि बाहुनले मात्र पाउने त्यो राणा ठकुरहरूले मात्र पाउने त त्यो देशको विकास उनीहरूको चाहिँ निजी वीरता जस्तो बनाउन चाहन्छ उनीहरू ठीक छ के भन्छ डाक्टर साहब एउटा कुरा शब्द उठिहाल्यो हामी बहसको अन्तिम चरणमा छौँ यो जातीयताको कुरा पनि एमसीसीमा सबैभन्दा बढी बाहुनहरू चाहिँ एकदम विरोध गरेको देखिन्छ तर थोरै केही बाहुनहरूले चाहिँ समर्थन गरेको देखिन्छ जस्तो बाहुन सबै खराब भन्ने छैन कतिले समर्थन बाहुनहरू एकदम राम्रो छ ब्रान्ड धेरै राम्रो ब्रान्ड भएका बाहुनहरू समर्थन गरेको छ तर धेरै अधिकांश भनौँ न अधिकांश बाहुनहरूले चाहिँ त्यो पनि हिन्दू फिलोसफीद्वारा सञ्चालनमा आएको मान्छेहरू र राजावादीले चाहिँ एकदमै घनाघोर विरोध गरेको जातीयसँग जोडिएको छ डाक्टर साहब जोडिएको छ यो के छ भन्दाखेरि हिन्दूवादी भनेको ब्राह्मणवादी हिन्दूवादी भनेको बाहुन मात्रै हो के अरू हिन्दूवादी होइन के पहिले चाहिँ बाहुन छेत्री हिन्दूवादी भन्नेहरूलाई चाहिँ छेत्री हो नि त अब छेत्रीले हामी छेत्री होइनौँ हामी खस हौँ हामी हिन्दू होइनौँ भनिरहेको छ नि जनै पनि त्यागिसक्यो अब त्यो त हुँदै जान्छ त्यस कारण चाहिँ यहाँ हिन्दू भनेको हो भने खालि बाहुन मात्र हिन्दू हो के ब्राह्मणवाद मात्र हिन्दूवाद हो के उनीहरूको मात्र स्वार्थको कुरा हो हिन्दूको कुरा अब राजावादीहरूको कुरा के छ भने उनीहरू राणाहरू जस्तो बस्न चाहन्छ कि एकदमै निरङ्कुश शक्ति प्रयोग गरेर यो बाहुन र अनि राणाहरूले जुन जङ्गबहादुरको 104 वर्ष चलायो नि त्यसरी चाहिँ त्यसमा पनि बाहुन र राणाहरूले मात्र फाइदा पायो सारै देश लुट्यो उनीहरूले अब त्यही चिज गर्न चाहन्छ अहिले एमसीसी आयो भने के हुन्छ भन्दा उनीहरूको डेमोक्रेटिक प्रिन्सिपलका कुराहरू आउँछ लोकतन्त्रका कुराहरू आउँछ समावेशिताका कुरा मानव अधिकारका कुरा आउँछ एमसीसी को बेनिफिट्स हैन कहीं भ्रष्टाचार गर्न पाउँदैन त्यो एमसीसी को नियमले भ्रष्टाचार रोक्नलाई गरेको हो के यहाँ पैसा नेपालीलाई चाहिँ विदेशीले पैसा हाल्यो पैसै हराउँछ यहाँ अर्थ मन्त्रालय भित्र पैसै हराउँछ बाटोमा कहाँ गयो त्यस्तो किन म त फेरि विदेशी नियोगमा काम गरिसकेको मान्छे 10-12 वर्ष 2-3 नियोगमा काम गरिसकेँ नि अब विदेशीले सहयोग गर्यो अर्थ मन्त्रालय मार्फत पैसै हराउँछ नेपालको उसमा एकाउन्टमै दिन सक्दैन उनीहरू कहाँ हराउँछ कहाँ पैसै गायब त्यस्तो छ यो देश म पनि ताजु म त कसैले यो डोनर्सको चाहिँ नि हैन म्यानेजमेन्टमा बसेर म चाहिँ अर्थ मन्त्रालयमा चाहिँ एग्रिमेन्ट नेगोसिएट गर्न जान्थेँ त्यो अर्थ मन्त्रालयका जुन विदेशी विभागका सहसचिवहरूसँग वार्ता गर्ने नि म थिएँ कति प्रोजेक्टहरू गरेँ त्यस्तो गरिकन गर्दाखेरि पनि पैसा हालिसकेपछि भोलि चाहिँ पैसै हुँदैन पैसा कहाँ छ भन्दा कता छैन पैसै सक्यो छैन कता छ कता छ त्यस्तो देश हो त्यसमा एमसीसीले त्यो सबै थाहा पाएर त्यो अनुभव छ नि अमेरिकालाई त्यसैले उसले भने केही पैसा चाहिँ नि होइन यताउता गर्नै पाउँदैन हाम्रो मान्छे त्यहाँ चाहिँ बसिरहन्छ होइन एमसीसीको प्रेसिडेन्टको नीट एन्ड क्लिन यस नेपालमा चाहिँ त्यस कारण पछि यो 47 सालपछि होइन एनजिओ आइएनजिओ बढ्यो नि त्यो बढ्नुको कारण के छ भने त्यो विदेशी नियोगहरूले सरकारलाई पैसा दिनु सक्दा हामी ठाडै चाहिँ नि एनजिओ आइएनजिओ मार्फत चाहिँ हामी डाइरेक्टली गाउँमा डाइरेक्टली जनताको हातमा चाहिँ यो सहयोग पुर्याउँछौँ भनेको हुनाले त्यसैको अनुपात अहिले चाहिँ नि यो गणतन्त्र आयो क्या खास हो भने त्यस कारण यो हिन्दूवादी होइन राजावादीहरूले किन मन पराउने त भन्दाखेरि यही विदेशी सहयोगहरू यताउता गरेर जनता शिक्षित भए जनता सङ्गठित भए होइन त्यसले गर्दाखेरि चाहिँ नि
जनताहरू सशक्त भए अनि त्यसमा माओवादीले चाहिँ नि एउटा जनयुद्धको चाहिँ एउटा होइन एउटा नारा हालिदिएपछि जनताहरूले अब एउटा अगाडि आएको त्यसैमा चाहिँ नि लागे 17,000 मान्छे पनि मरे र अहिले तपाईँको सिर्पेज कता गयो होइन ठिक छ भनिसकेपछि एमसीसी पास नगर्दा भन्दा एमसीसी पास गर्दाखेरि चाहिँ नेपाललाई बढी बेनिफिट छ धेरै फाइदा हुन्छ यो लङ टर्ममा भविष्यलाई र विश्वको दायरामा चाहिँ नि यसले जुन नेपालको चाहिँ नि एमसीसी फेल भयो भने नेपाल बदनाम हुन्छ कूटनीतिक ढङ्गमा मात्र नभएर व्यावहारिक रूपमा जताततै तपाईँको नेपाललाई सहयोग गर्ने जुन पश्चिमा देशहरू छ जुन सम्झौता सम्पर्क हुन्छ उनीहरू धेरै फेरि चाहिँ नेपालमा अलिकति नेपालमा अलिकति डेमोक्रेसी आयो गणतन्त्र आयो भनेर जुन किसिमको उनीहरू अगाडि ठुलो स्केलमा डेभलप गर्नलाई चाहिँ उनीहरूको जुन सोचाइ छ नि त्यसमा फेरि खुम्चिने भयो अनि भारत र चीनमा मात्र भर परेर देशको विकास हुन्छ अनि अहिले 70 लाख मान्छे युवाहरू चाहिँ विदेशिएको छ अब अनि कति थपिन्छ किनभने अहिले नेपाली आफ्नै त्यो जुन चाहिँ 55 अरब त हामी आफै हालेर सक्छौँ भने छ नि त नेपालको आर्थिक वर्षको बजेट हेर्नुहोस् त 2-3 खरब जुन विकासको लागि छुट्याएको बजेट पनि खर्च गर्न सक्दैन मेलम्ची जस्तो चाहिँ उसमा होइन तपाईँको 30 वर्ष लगाउँछ अनि नेपालीहरूले नै गर्न सक्छौँ भनेर धाक लाउने कुनै आधार छ कुनै पनि आधार नेपालीहरू आफै गर्न सक्छौँ भनेर भन्ने नेपालमा अहिलेसम्म कुन प्रोजेक्ट चाहिँ नेपालीहरूले नै गरेर चाहिँ नि ठुल्ठुलो प्रोजेक्टहरू सम्पन्न भएको छ हेरौँ न त होइन कहाँ भ्रष्टाचार कहाँ नभएको छ देशमा विकासमा तपाईँको भनौँ न 10 अरबको चाहिँ योजना हुन्छ पछि 30 अरब खर्च हुन्छ 10 वर्षमा सकिनुपर्ने 30 वर्षमा सकिन्छ अनि यही पाराले चाहिँ नेपाल विकास गर्छु भने नेपालीहरूले ढक्कु लगाउन सक्छ होइन अब ब्युरोक्रेट्सले त त्यस्तो कुरा गर्दैन तर नेताहरू कति अध्ययनशील र कति बुझेका अहिले जुन नेताहरू ठुल्ठुलो स्वरले कराइरहेछन् नि तिनीहरूले के कति बुझेको रहेछ त त्यो खालि एउटा दुईटा शब्द पारेर त्यो मार्क्सवादको व्याख्या गरे जस्तो गरेर मात्र चाहिँ देश विकास हुने हो र होइन हवस् डाक्टर साहब हजुरको अमूल्य समयको निम्ति धेरै धन्यवाद छ